नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा गएको 24 घण्टामा 13,500 बढीमा कोरोना परीक्षण गर्दा थप 3125 जनामा संक्रमण पुष्टि, आजै 1925 जना डिस्चार्ज। आज थप 23 जना सहित हालसम्म संक्रमणबाट 9898 जनाले ज्यान गुमाए। हाल देशभर 31629 सक्रिय संक्रमित, 690 जना आईसीयूमा रहँदा 175 जना भेन्टिलेटरमा। कोरोनाको संक्रमण बढेसँगै अस्पतालमा बिरामीहरूको चाप बढ्दै बेडको पालो पर्खिएर अस्पताल बाहिर बस्ने संक्रमितको संख्या पनि बढ्न थाल्यो। खोप लगाउनेको संख्या ज्यादै कम भएकाले संक्रमण फैलिँदा मानवीय क्षति बढ्न सक्ने चिकित्सकहरूको भनाई। खोप अभियानलाई व्यवस्थित बनाउने र सम्भावित तेस्रो लहरको रोकथाम र नियन्त्रणका लागि सरकारको पूर्व तयारी। सबै जिल्लाहरूमा क्रमशः खोप पुर्याउने काम भइरहेको र पालिकाहरूलाई व्यवस्थित रूपमा खोप वितरण गरिँदै। वैदेशिक रोजगारीमा जान नागरिकले खोप लगाएको प्रमाणीकरण अब प्रदेश र जिल्ला स्तरकै 50 बेड क्षमताभन्दा माथिका जुनसुकै सरकारी अस्पतालबाट गर्न मिल्ने। मन्त्रालयले क्यूआर कोड सहितको प्रमाणपत्र भदौ 1 गतेदेखि जारी गर्ने। विभिन्न देशहरूले खोप अनिवार्य गरेपछि खोप लगाएको प्रमाणपत्र लिनेको संख्या बढ्दो। मन्त्रालयले तोकेका अस्पतालहरूबाट जारी भएका खोप प्रमाणपत्रहरू अबदेखि कन्सुलर सेवा विभागमा प्रमाणीकरण गर्नु नपर्ने। सुरक्षाकर्मी बाहेक सरकारी सेवा सुविधा नलिने स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको घोषणा। मन्त्री पदमा रहन्जेल आफू संलग्न रहेको व्यावसायिक संस्थाबाट अलग हुने घोषणा। 5 करोड 23 लाख डोज खोप प्राप्त गर्ने सुनिश्चितता भएको सरकारको भनाई। असोज मसान्तभित्रमा थप 1 करोड 2 लाख गरी 2 करोड डोज खोप आइसक्ने। चैतसम्म 12 वर्षभन्दा माथिका सबैलाई खोप दिइसक्ने प्रतिबद्धता। डोटीमा निषेधाज्ञाको अवधि 1 हप्ता थपियो। आन्तरिक सार्वजनिक सवारी सञ्चालन गर्न बिहान 6 बजेदेखि राति 8 बजेसम्म पसलहरू खोल्न र ब्याङ्कहरू बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म मात्र खोल्न दिने निर्णय। रौतहटमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयनको विषयमा विवाद हुँदा दोहोरो झडपमा 2 समूहका गरी 13 जना घाइते। घटनामा संलग्न दुवै पक्षका 1-1 जना पक्राउ। कोरोनाको जोखिमका बीच तनहुका केही स्थानीय तहमा विद्यालय बिना अनुमति सञ्चालन। निजी विद्यालयले विद्यालय पोसाक बिना र सामुदायिक विद्यालयले विद्यालय पोसाकमै विद्यार्थी बोलाएर पठन पाठन गराउँदै। स्वास्थ्य मन्त्रालयले कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको प्रमुख प्रशासकीय अधिकृतबाट डाक्टर जागेश्वर गौतमलाई हटायो। स्वास्थ्य समन्वय शाखामा डाक्टर विवेक लाल कर्णलाई सरुवा र उनको ठाउँमा सार्क क्षयरोग केन्द्रकी डाक्टर रीता जोशीलाई पठाइयो। महामारीको समयमा हवाई उडानहरूले बढी भाडा लिएको सम्बन्धमा संसदीय समितिले राख्यो चासो। बजारमा आए जस्तो बढी भाडा नलिएको र अनियमितता नभएको वायु सेवासँग सम्बन्धित सरकारवाला अधिकारीहरूको दाबी। वीरगञ्जको श्री भवानी अस्पताल तथा रिसर्च सेन्टरमा तोडफोड तथा चिकित्सक र नर्समाथि आक्रमणमा संलग्न 5 जना विरुद्ध जाहेरी। 4 जना प्रहरी नियन्त्रणमा, फरार 1 को खोजी जारी। अफिनद्वारा घटनाको घोर भत्सना। परीक्षा स्थगितको कुनै निर्णय नभएको भन्दै भ्रममा नपर्न विद्यार्थीहरूलाई परीक्षा बोर्डको आग्रह। अहिले सञ्चालन भइरहेको परीक्षा नियमित हुने र तयारी भइरहेका बाँकी परीक्षाहरू पनि तोकिएको समयमा नै हुने दाबी। गत जेठ महिना यता मनसुनजन्य विपदका कारण 66 जनाको मृत्यु, 40 जना बेपत्ता हुँदा 81 घाइते। मनसुनका कारण 55 जिल्ला प्रभावित, 40 जिल्लामा 619 घर पूर्ण रूपमा र 162 घर आंशिक रूपमा क्षति। बाढी पहिरोले सिन्धुपाल्चोकमा 53 वटा घर, एउटा पक्की पुल, एउटा झोलुङ्गे पुल र एउटा सामुदायिक भवनमा क्षति। हिलम्बु क्षेत्रमा पुग्ने राजमार्ग पूर्ण रूपमा अवरुद्ध, वैकल्पिक सडकहरू बनाउन गृहमन्त्री खाँडको निर्देशन। शनिबारदेखि मेलम्ची खोलामा आएको बाढीले अहिलेसम्म 60 घरडहरा बगायो। चनौटी, ग्याल्थुङ र ढुङ्ग्रे बजार जोखिममा रहेकाले प्रहरी र सेना स्थानीयका घरबाट सामान सार्न सहयोग गर्दै जोखिम कायममै रहेकाले सजग रहन आग्रह। मेलम्ची नदीमा आएको लेदो सहितको बाढीले थप क्षति पुर्याएपछि मेलम्ची खानेपानी आयोजना अनिश्चित। माथिल्लो तटीय क्षेत्रको भौगोलिक अवस्थाका आधारमा मेलम्ची आयोजनामा पनि समस्या पर्न सक्ने विज्ञ टोलीको भनाई। बाढीबाट मेलम्ची खानेपानी आयोजनामा पुगेको क्षतिको अध्ययन गर्न प्रतिनिधि सभा अन्तर्गतको विकास समितिद्वारा सरकारको ध्यानाकर्षण। भौगोलिक अवस्था अध्ययनका लागि विज्ञ सहितको संरचना बनाउन आग्रह। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना। बेलुकी गण्डकी प्रदेशका केही ठाउँमा ठूलो वर्षाको अनुमान। देशका अन्य क्षेत्रमा पनि हल्कादेखि मध्यम वर्षा हुने। दार्चुलामा ट्विन तर्ने क्रममा महाकाली नदीमा खसेर बेपत्ता भएका व्यक्तिको सम्बन्धमा छानबिन समितिको प्रतिवेदन अनुसार सरकारले आवश्यक निर्णय लिने गृहमन्त्री खाँडको भनाई। प्रतिवेदन आउनु अघि प्रभावित पार्ने गरी राय दिन नमिल्ने तर्क। नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीद्वारा ट्विन तर्ने क्रममा जयसिंह धामी महाकालीमा बेपत्ता भएको प्रकरणको छानबिन गरी दोषी उप कारबाहीको माग गर्दै प्रदर्शन। पटक पटक भारतले नेपाल र नेपालीमाथि ज्यादती र दुर्व्यवहार गरेको भन्दै दूतावास अघि विरोध। दार्चुलाका जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको घटनाबारे अनुसन्धान गर्न गठित छानबिन टोली घटनास्थल पुगे। प्रत्यक्षदर्शीसँग छलफल गरी समितिले 10 दिनभित्र प्रतिवेदन तयार पारी सरकारलाई बुझाउने।
फ्लोर क्रस गर्ने कर्णाली प्रदेशसभाका 4 जना सांसदलाई निष्कासन गर्ने गरी यसअघि दिएको अन्तरिम आदेश सर्वोच्चद्वारा खारिज। ओलीले दिएको भ्याकेटमा सुनवाई गर्दै इजलासद्वारा फ्लोर क्रस गर्ने सांसदलाई कारबाही गर्ने एमालेको निर्णय सदर। एकपटक आरक्षणको कोटाबाट सुविधा दिएको अवस्थामा हरेक पटक त्यही सुविधा दावी गर्नु संविधान सम्मत नहुने सर्वोच्चद्वारा व्याख्या। स्नातकोत्तर तहमा पनि आरक्षणको सीट माग राख्नु संविधानको भावनाको प्रतिकूल हुने दावी। सरकारमा जाने मन्त्रीहरूको नाम टुङ्ग्याउन नेकपा माओवादी केन्द्रले आज बोलाएको स्थायी कमिटी बैठक स्थगित। नेताहरूको व्यस्तताका कारण देखाउँदै बैठक स्थगित। पार्टीमा विभिन्न 9वटा विभागहरू गठन गर्ने एमाले स्थायी कमिटी बैठकको निर्णय। पार्टीमा नेपाल समूहलाई धेरै कोर्न नसकिने संस्थापन पक्षको ठहर। आगामी साउन 24 गते केन्द्रीय समिति बैठक बस्ने तय। आफू नेकपा एमालेमै फर्किएको लुम्बिनी प्रदेशसभा सांसद विमला कुमारी खत्री ओलीको दावी। आफूले सूर्य चिन्हबाट निर्वाचनमा प्रतिस्पर्धा गरी विजय हासिल गरेको भन्दै एमालेमै फर्किएको उल्लेख। बहुमतको सरकार गठन गर्न माग गर्दै प्रदेश प्रमुख अमित शेरचनलाई लुम्बिनी प्रदेशसभाका विपक्षी दलहरूले बुझाए निवेदन। 41 जना सांसदको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष निवेदन पेश। साउन महिनाको अन्तिम हप्तादेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल खुलाउने यातायात व्यवस्था विभागको तयारी। नयाँ व्यवस्था अनुसार ट्रायल परीक्षामा ट्राफिक लाइट, उकालो ओह्रालो, स्पिड ब्रेकर, पार्किङ लगायतलाई आधार मानेर अलग अलग नम्बर दिइने। महोत्तरीकी सुजिता ठाकुरको हत्याको घटना अनुसन्धानका लागि बाबु कामेश्वर पाण्डे पनि पक्राउ। हत्यामा बाबुको संलग्नता देखिने केही प्रमाण फेला परेकाले पक्राउ गरेको प्रहरीको भनाई। हत्याका लागि देवर रूपेशलाई उक्साएको तथ्य फेला। मुलुककै प्रसिद्ध सप्तरीस्थित छिन्नमस्ता देवीको मूर्तिबाट चोरी भएको चाँदीको मुकुट फेला पर्यो। मुकुट बोकेर गाउँ घुमिरहेका व्यक्ति प्रहरी नियन्त्रणमा लिएका व्यक्तिमा मानसिक स्वास्थ्य समस्या रहेको प्रहरीको भनाई। पाँचथरको छियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्मको मध्य पहाडी लोकमार्गमा सूचना महामार्ग अर्थात् अप्टिकल फाइबर बिछ्याउने परियोजना अलपत्र। 2 वर्ष अघि नै सम्पन्न भइसक्नु पर्नेमा अहिलेसम्म 3 प्रदेशमा मात्रै सुरु। जुम्ला सदरमुकाम खलङ्गा बजार राष्ट्रिय प्रसारण लाइनमा जोडियो। कालीकोटबाट अहिले तत्काललाई 11 केबी लाइन जोडियो। 10 सम्ममा 8वटै पालिकाका मुख्य ठाउँमा विद्युत पुर्याउने लक्ष्य लिएको वितरण केन्द्रको भनाई। असार मसान्तसम्म देशभरका 663 स्थानीय तहमा इन्टरनेट जडान। 18 प्याकेजका 15,982 स्थानमध्ये हालसम्म 14,218 स्थानमा इन्टरनेट जडान भइसकेको र 1,764 स्थानमा इन्टरनेट जडान गर्न बाँकी। कुनै मन्त्रीले जान वा अनजानमा देशलाई घाटा हुने कुरा गर्दा त्यसलाई कर्मचारीले सिधै हुन्न भन्न सक्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। अबका दिनमा थोरै समय मात्र सुतेर बाँकी सम्पूर्ण समय काममा खट्न आग्रह। चालु आर्थिक वर्ष 78-79 मा 51वटा स्थानीय तहले समयमै बजेट ल्याउन र सभाबाट पास गर्न सकेनन्। राजनीतिक मतभेद बढेकाले थुप्रै स्थानीय तहमा बजेट पेश गर्न समस्या परेको हुन सक्ने अधिकारीहरूको भनाई। गणपति लघुवित्त वित्तीय संस्थाका 33 शाखा कार्यालयका प्रमुखहरूले दिए सामूहिक राजीनामा। चालु आर्थिक वर्षमा बढाउनु पर्ने सेवा सुविधा नबढाएको गुनासो। हप्ताको दोस्रो दिन आज शेयर बजार परिसूचक नेप्से सामान्य बढ्यो। नेप्से आज 4.06 अङ्कले बढेर 3085.07 बिन्दुमा पुग्यो। आज 10 अर्ब 98 करोडको शेयर कारोबार। सुनको भाव आज प्रति तोला 92,300 पुग्यो। चाँदीको भाव भने आज पनि स्थिर रहँदै तोलाको 1285 रुपियाँ निर्धारण। महामारी नियन्त्रण गर्न साउदीमा स्वास्थ्य मापदण्डहरूमा थप कडाई। अगस्त 1 देखि खोप नलगाएका कर्मचारीको बिदा काटिने। सबै रोजगारदाताहरूलाई आफ्ना कर्मचारीमा कोरोना प्रतिरक्षा इम्युनिटीको प्रमाण पनि पेश गर्न सरकारको निर्देशन। यूएई जान चाहने नेपाली श्रमिकले क्यूआर कोड सहित कोरोना खोप प्रमाणीकरण गर्न यूएई स्थित नेपाली दूतावासको आग्रह। यूएईमा रहेर कोरोनाको खोप लिइसकेकाले खोप लगाएको प्रमाण साथमा बोकेर विदेश यात्रा गर्न सक्ने। अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले दिए राजीनामा। एन्फामा गलत नजिर बस्न नदिन राजीनामा दिएको राईको भनाई। आफ्नो अभिव्यक्तिलाई लिएर विवाद भएपछि राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारीले मागे माफी। आफूले पछिल्लो 3 दशकमा नेपाल र अरू एसियाली देशको फुटबल कसरी विकास भएको छ भन्ने मात्र बताउन खोजेको स्पष्टोक्ति। आगामी सेप्टेम्बर 25 अर्थात् असोज 9 गतेदेखि हुने चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएलमा काठमाडौँ किङ्स 11 को कप्तानी सन्दीप लामिछानेले गर्ने। आफ्नो जन्मदिनको दिनमै यो खबर प्राप्त गर्दा खुसी लागेको सन्दीपको प्रतिक्रिया। ओलम्पिकमा सहभागी हुन गएकी बेलारुसकी 24 वर्षीय क्रिस्टिना तिमानोले आफ्नो नाम फरक खेलमा देखेर खेल अस्वीकार गरेपछि उनलाई जबरजस्ती बेलारुस फर्काइदै राजनीतिक कारणले आफूलाई स्वदेश फर्काएर जेल हालिने भन्दै विदेशी मुलुकसँग शरणको याचना। जापानमा जारी ओलम्पिकमा 29 स्वर्ण 17 रजत सहित चीन शीर्ष स्थानमा। 21 स्वर्ण 15 रजत सहित अमेरिका दोस्रो स्थानमा रहँदा 17 स्वर्ण 6 रजत सहित जापान तेस्रो स्थानमा। म्यानमारका सैन्य नेता मिन अङद्वारा आफूलाई प्रधानमन्त्री स्वघोषणा। 2 वर्षपछि अर्थात् सन् 2023 सम्म चुनाव गराउने र स्वतन्त्र र निष्पक्ष बहुदलीय चुनाव गराउन देशमा स्थिरता कायम गर्नुपर्ने उल्लेख।
र 2 जनाको ज्यान जाने गरी तेलको ट्याङ्करमा भएको आक्रमणमा इरानको संलग्नता रहेको अमेरिका र बेलायतको आरोप। इरानको संलग्नता रहेकोमा आफूहरू विश्वस्त रहेको भन्दै इरानले अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन गरेको दाबी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।